ओम शान्ति। आज माघ 4 गते आइतबार 17 तारिक 17/1 को बाबाको महावाक्य, बाबाको अव्यक्त वाणी छ। रिवाइज 14/10/87 को। आज बाबा हामीलाई भन्दै हुनुहुन्छ कि सङ्गम युग कति धेरै महत्त्वपूर्ण छ, कि यसै सङ्गम युगमा नै हामी आत्मा परमात्मा पितासँग मिलन मनाउँछौँ। यसै युगमा नै आत्माले परमात्मासँग सर्व सम्बन्धको अनुभूति गर्न सक्दछ। सङ्गम युगमा हामी अमृत बेलादेखि हर दिन रात्रिसम्म भिन्न भिन्न रूपमा भिन्न भिन्न सम्बन्ध बाबासँग जोडेर यस जीवनको सङ्गम युगको ब्राह्मण जीवनको अलौकिक सुखको हामी अनुभूति गर्न सक्छौँ। दिव्य जन्मको दिव्यतालाई हामीले आफूमा धारण गर्न सक्छौँ। यसै सम्बन्धी बाबा आज हामीलाई सम्झाउँदै हुनुहुन्छ। मुरलीको सार रहेको छ, ब्राह्मण जीवन बाबासँग सर्व सम्बन्ध अनुभव गर्ने जीवन। आज बाप दादा आफ्ना अनेक पटक मिलन मनाउने, अनेक कल्पदेखि मिल्ने बच्चाहरूसँग फेरि मिलन मनाउन आउनुभएको छ। यो अलौकिक अव्यक्त मिलन भविष्य स्वर्गमा पनि हुन सक्दैन। बाबा
सङ्गम युगको यस मिलनलाई सतयुगको स्वर्गसँग तुलना गर्दै हुनुहुन्छ। जुन सङ्गम युगमा हामी बाबासँग मङ्गल मिलन मनाउँछौँ, यो अलौकिक, यो अव्यक्त मिलन भविष्य स्वर्गमा पनि हुन सक्दैन। केवल यस समयमा यो युगलाई वरदान छ बाबा र बच्चाहरूको मिलनको। त्यसैले यो युगको नाम नै छ सङ्गम युग, अर्थात् मिलन मनाउने युग। सङ्गम युग अर्थात् बाबासँग मिलन मनाउने युग। यस्तो युगमा यस्तो श्रेष्ठ मिलन मनाउने विशेष पाठधारी तिमी आत्माहरू हौ। बाप दादा पनि यस्ता करोडौँमा कोही श्रेष्ठ भाग्यवान आत्माहरूलाई देखेर हर्षित हुनुहुन्छ र स्मृति दिलाउनुहुन्छ। सुरुदेखि अन्त्यसम्मको कति स्मृति दिलाउनु भएको छ। बाबा हामी विशेष आत्माहरूलाई, भाग्यवान आत्माहरू बाबा भन्दै हुनुहुन्छ त देखेर हर्षित हुनुहुन्छ र हाम्रो सारा 84 जन्ममा हामी कहाँ कहाँ कुन कुन स्वरूपमा थियौँ सबै बाबा स्मृति दिलाउँदै हुनुहुन्छ। सुरुदेखि अन्त्यसम्मको कति स्मृति दिलाउनु भएको छ। याद गर्यौ भने लामो लिस्ट निस्कन्छ। यति स्मृति दिलाउनु भएको छ जुन तिमीहरू सबै स्मृति स्वरूप बनेका छौ। बाबाले हामीलाई स्मृति यति धेरै गराउनु भएको छ जस कारणले हामी सबै स्मृति स्वरूप बनेका छौँ। त्यही स्मृतिमा हराइरहन्छौँ, मस्त रहन्छौँ। याद गर्यौ भने लामो लिस्ट निस्कन्छ। यति स्मृति दिलाउनु भएको छ जुन तिमीहरू सबै स्मृति स्वरूप बनेका छौ। भक्तिमा तिमी स्मृति स्वरूप आत्माहरूको यादगार रूपमा भक्तहरूले पनि हर समय स्मरण गरिरहन्छन्। तिमी स्मृति स्वरूप आत्माहरूको हरेक कर्मको विशेषताको स्मरण गरिरहन्छन्। हामी स्मृति स्वरूप बन्छौँ। बाबाले हामीलाई स्मृति दिलाउनुहुन्छ हामी कस्ता थियौँ, कस्ता बन्नेवाला हौँ, त स्मृति स्वरूप बनेका छौँ। हामी स्मृति स्वरूप आत्माहरूको यादगारमा भक्त आत्माहरूले पनि हर समय स्मरण गरिरहन्छन्। तिमी स्मृति स्वरूप आत्माहरूको हरेक कर्मको विशेषताको स्मरण गरिरहन्छन्। भक्तिको विशेषता नै स्मरण अर्थात् कीर्तन गर्नु हो। स्मरण गर्दा गर्दै मस्तीमा कति मगन हुन्छन्। अल्पकालको लागि तिनीहरूलाई पनि अरू कुनै सुधबुध रहँदैन। स्मरण गर्दा गर्दै त्यसमा नै हराउँछन् अर्थात् लभलीन हुन्छन्। यो अल्पकालको अनुभव ती आत्माहरूको लागि कति न्यारा र प्यारा हुन्छ। यस्तो किन हुन्छ? किनकि जुन आत्माको स्मरण गर्छन् ती आत्मा स्वयं पनि बाबाको स्नेहमा लभलीन रहेका हुन्छन्। बाबाको सर्व प्राप्तिमा सदा हराएका हुन्छन्। त्यसैले यस्ता आत्माहरूको स्मरण गर्नाले ती भक्तहरूलाई अल्पकालको लागि तिमी वरदानी आत्माहरूद्वारा अञ्जलीको रूपमा भए पनि अनुभूति प्राप्त भएको हुन्छ। बाबा भन्दै हुनुहुन्छ जब हामी स्मृति स्वरूप बन्छौँ त स्मृति स्वरूप बनेको यादगारमा भक्तहरूले पनि हाम्रो स्मरण गरेर उनीहरू पनि अल्पकालको लागि भए पनि क्षणिक खुसीमा रहन्छन्, मस्तीमा रहन्छन्, स्नेहमा लभलीन भएका हुन्छन्। त उनीहरूलाई अल्पकालको प्राप्ति गराउनेवाला हामी आत्माहरू नै हौँ। त्यसैले सोच, जब स्मरण गर्ने भक्त आत्माहरूलाई पनि यति अलौकिक अनुभव हुन्छ भने तिमी स्मृति स्वरूप वरदाता विधाता आत्माहरूलाई वास्तविक जीवनमा कति अनुभव मिल्छ होला। हाम्रो स्मरण गर्ने भक्त आत्माहरूलाई त यति अलौकिक सुखको अनुभूति हुन्छ भने जो आत्मा स्वयं स्मृति स्वरूप छ, से बाबाले जसलाई सबै कुराहरूको स्मृति दिलाउनु भएको छ, ऊ आत्मालाई वास्तविक जीवनमा कति सुखको अनुभव हुन्छ होला। यसै अनुभूतिमा सदा अगाडि बढ्दै जाऊ।
हर कदममा भिन्न भिन्न स्मृति स्वरूपको अनुभव गर्दै जाऊ। जस्तो समय जस्तो कर्म त्यस्तै स्वरूपको स्मृति प्रत्यक्ष रूपमा अनुभव गर। बाबा भन्दै हुनुहुन्छ, हर कदममा भिन्न भिन्न स्मृति स्वरूपको अनुभव गर्दै जाऊ। जस्तो समय जस्तो कर्म त्यस्तै स्वरूपको स्मृति प्रत्यक्ष रूपमा अनुभव गर। जस्तै अमृत बेला दिनको आरम्भ हुनासाथ बाबासँग मिलन मनाउँदा मास्टर वरदाता बनेर वरदाताबाट वरदान लिने श्रेष्ठ आत्मा हुन्छौ। सिधै भाग्य विधाताद्वारा भाग्य प्राप्त गर्ने पद्मापदम भाग्यवान आत्मा हो। यो श्रेष्ठ स्वरूपलाई स्मृतिमा ल्याऊ, किनभने वरदानी समय छ। वरदाता विधाता साथमा हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, अमृत बेला दिनको आरम्भ हुनासाथ बाबासँग मिलन मनाउँदा मास्टर वरदाता बनेर वरदाताबाट वरदान लिने श्रेष्ठ आत्मा बन्नु छ। सिधै भाग्य विधाताद्वारा भाग्य प्राप्त गर्ने पद्मा पदम भाग्यवान आत्मा हो। यो स्मृतिलाई स्वरूपमा ल्याउनु छ, किनभने वरदानी समय छ। वरदाता विधाता साथमा हुनुहुन्छ। मास्टर वरदानी बनेर स्वयं पनि सम्पन्न बनिरहेका छौ र अन्य आत्माहरूलाई पनि वरदान दिलाउने वरदानी आत्मा हो। यो स्मृति स्वरूपलाई प्रत्यक्ष गर। अमृत बेलामा बाबा भन्दै हुनुहुन्छ, वरदाता बाबाबाट वरदान लिनेवाला मास्टर वरदानी बनेर स्वयं पनि सम्पन्न बन्नु छ र अनेकौँ आत्माहरूलाई पनि वरदान दिने वरदानी आत्मा बन्नु छ। यस स्वरूपलाई प्रत्यक्ष गर्नु छ। यस्तो होइन, यो त हुँ नै, तर भिन्न भिन्न स्मृति स्वरूपलाई समय प्रमाण अनुभव गर्यौ भने अत्यन्तै विचित्र खुसी विचित्र प्राप्तिहरूको भण्डार बन्नेछौ। भिन्न भिन्न समयमा भिन्न भिन्न प्राप्तिहरूको स्मृति गर्यौँ भने बाबाबाट जति पनि प्राप्ति भएका छन्, भिन्न भिन्न सम्बन्धबाट भिन्न भिन्न प्राप्तिको जब स्मरण गर्छौँ तब बाबा भन्नुहुन्छ, अत्यन्तै विचित्र खुसी विचित्र प्राप्तिको भण्डार बन्नेछौ र सदैव दिलबाट प्राप्तिका गीत स्वतः नै अनहद शब्दको रूपमा निस्किरहन्छ। जे पाउनु थियो त्यो पाएँ। जब स्मृति स्वरूप बन्छौँ, बाबासँग सर्व सम्बन्ध जोड्छौँ, तब प्राप्तिको अनुभूति हुन्छ। सदैव दिलबाट यही गीत निस्कन्छ, जे पाउनु थियो त्यो पाएँ। अब केही पनि पाउनको लागि बाँकी रहेको छैन। यसै प्रकारले भिन्न भिन्न समय र कर्म प्रमाण स्मृति स्वरूपको अनुभव गर्दै जाऊ। मुरली सुन्दा यो स्मृति रहोस्। अमृत बेलामा मास्टर वरदानी बन्ने र अरूलाई पनि वरदानको अनुभूति गराउने यो स्मृति स्वरूप बन्नु छ। यस स्वरूपलाई प्रत्यक्ष रूपमा ल्याऊ भन्नुभयो बाबाले। अब मुरली सुन्दा यो स्मृति रहोस्, मेरो ईश्वरीय विद्यार्थी जीवन हो, अर्थात् भगवानको विद्यार्थी हो। स्वयं भगवान मलाई पढाउन परमधामदेखि आउनु भएको छ। यस स्मृतिमा हामी बाबाबाट सुन्नेछौँ। यस स्मृतिमा जब सुन्छौँ तब हामीलाई ईश्वरीय विद्यार्थी जीवनको नशाको खुसीको अनुभूति हुन्छ। यही विशेष प्राप्ति हो जुन स्वयं भगवान आउनुहुन्छ। यही स्मृति स्वरूपमा जब मुरली सुन्छौँ तब कति नशा हुन्छ। स्वयं भगवानले मलाई सम्मुखमा बसेर पढाइरहनु भएको छ। जब यस स्मृति स्वरूपमा मुरली सुन्छौँ तब हामीमा कति नशा हुन्छ। यदि साधारण रीतिले नियम प्रमाण सुनाउनेले सुनाइरहेका छन् र सुन्नेले सुनिरहेका छन् भने त्यति नशा रहँदैन। मलाई स्वयं भगवानले सम्मुखमा पढाउँदै हुनुहुन्छ भन्ने स्मृति र साधारण रूपमा सुनाउनेले सुनाइरहेका छन्, सुन्नेले सुनिरहेका छन्,
यो हिसाबले हामीले सुन्छौँ भने बाबा भन्दै हुनुहुन्छ जुन नसा हुनुपर्ने हो त्यो नसा रहँदैन। तर हामी भगवानका विद्यार्थी हौँ। यो स्मृतिलाई स्वरूपमा ल्याएर सुन्यौँ भने मात्र अलौकिक नसाको अनुभव हुन्छ। बुझ्यौ? बाबा हामीलाई सोध्दै हुनुहुन्छ। बाबाले भन्नुभयो कि भगवान मेरो टिचर, म भगवानको विद्यार्थी। सदैव यही स्मृतिमा रहनुहोस्, मुरली सुन्नुहोस्। भिन्न भिन्न समयको भिन्न भिन्न स्मृति स्वरूपको अनुभवमा कति नसा होला? बाबाले दुईटा स्वरूपको भन्नुभयो, एउटा अमृत बेला, अर्को मुरली क्लासको बेलामा। कुन स्वरूपमा हामीले कसरी स्मृति गर्ने? र अब भिन्न भिन्न समयको भिन्न भिन्न स्मृति स्वरूपको बाबा कुरा गर्दै हुनुहुन्छ। यसरी सारा दिन हरेक कर्ममा बाबाको साथमा स्मृति स्वरूप बनेर चल। कहिले भगवानको सखा वा साथीको रूप, कहिले जीवन साथीको रूपको, कहिले भगवान मेरो मुरब्बी बच्चा हुनुहुन्छ, अर्थात् सबैभन्दा पहिलो हकदार वा पहिलो वारिस हुनुहुन्छ। बाबासँग सारा दिनभरि हरेक कर्ममा स्मृतिको रूपमा बाबालाई साथमा राख्नुहोस्। बाबा भन्दै हुनुहुन्छ कहिले भगवानलाई सखाको रूपमा, साथीको रूपमा, कहिले जीवन साथीको रूपमा, कहिले भगवान मेरो मुरब्बी, अति प्रिय बच्चा हुनुहुन्छ, अर्थात् मेरो पहिलो हकदार हुनुहुन्छ, वारिस हुनुहुन्छ। यो स्मृतिमा रहनुहोस्। यस्तो सुन्दर र अत्यन्तै लायक बच्चा हुँदा मातापितालाई कति नसा हुन्छ? मेरो बच्चा कुलको दीपक हो वा कुलको नाम प्रख्यात गराउनेवाला हो भन्छन्। लौकिकमा पनि जब बच्चा अत्यन्तै लायक हुन्छ, सपुत हुन्छ, त मातापितालाई कति नसा हुन्छ। के भन्छन्? मेरो बच्चा कुलको दीपक हो, कुलको नाम प्रख्यात गराउनेवाला हो भन्छन्। जसको भगवान नै बच्चा बन्नुहुन्छ भने उसको नाम कति प्रख्यात हुन्छ होला? बच्चाले बुवा आमाको नाम प्रख्यात गर्छ। त बाबा के भन्दै हुनुहुन्छ? जसको बच्चा भगवान नै हुनुहुन्छ भने त उसको नाम कति प्रख्यात हुन्छ होला? उसको कुलको कति कल्याण हुन्छ होला? त्यसैले जब कुनै दुनियाँको वातावरणले अथवा भिन्न भिन्न समस्याले अलिकति पनि आफूलाई एक्लो वा उदास अनुभव गर्छौ, तब यस्तो सुन्दर बच्चाको रूपले खेल, सखा रूपले खेल। बाबाले के भन्नुभयो? जब दुनियाँको वातावरणमा भिन्न भिन्न समस्याहरूले आफूलाई एक्लो बनाएको, उदास बनाएको महसुस हुन्छ, त्यतिखेर सुन्दर बच्चाको रूपमा, सखाको रूपमा खेल भन्दै हुनुहुन्छ बाबा। कहिलेकाहीँ थकाइ लाग्यो भने के गर्ने होला? थकाइ लाग्यो भने बाबालाई कुन रूपमा युज गर्ने? थकाइ लाग्यो भने आमाको रूपमा काखमा सुत, त्यहीँ समाहित हो। कहिलेकाहीँ दिल सिकिस्त हुँदा सर्वशक्तिवानको स्वरूपले मास्टर सर्वशक्तिवानको स्मृति स्वरूपको अनुभव गर्यौ भने दिल सिकिस्तबाट दिल खुस हुन्छौ। बाबा भन्दै हुनुहुन्छ दिल सिकिस्त हुँदा सर्वशक्तिवानको स्वरूपले मास्टर सर्वशक्तिवानको स्मृति स्वरूप अनुभव गर्छौँ भने दिल सिकिस्तबाट दिल खुस हुन्छ। भिन्न भिन्न समयमा भिन्न भिन्न सम्बन्धले भिन्न भिन्न आफ्नो स्वरूपको स्मृतिलाई प्रत्यक्ष रूपमा अनुभव गर्यौ भने बाबाको सदा साथको स्वतः अनुभव गर्नेछौ र यो सङ्गम युगको ब्राह्मण जीवन सदा अमूल्य अनुभव भइरहनेछ। भिन्न भिन्न समयमा भिन्न भिन्न सम्बन्धले बाबालाई जब हामी सर्वसम्बन्धी बनाएर याद गर्छौँ समयअनुसार, परिस्थिति अनुसार, तब बाबा भन्दै हुनुहुन्छ यो सङ्गम युगी ब्राह्मण जीवनको महत्त्व यति अमूल्य छ, यो हामीलाई सदैव याद भइरहन्छ,
स्मृति भइरहन्छ कि यो जीवन कति मूल्यवान छ भनेर। अर्को कुरा, यतिका सर्व सम्बन्ध निर्वाह गर्नमा यति व्यस्त हुन्छौ जसले गर्दा मायालाई आउने फुर्सद नै मिल्दैन। एक त बाबा भन्दै हुनुहुन्छ बाबासँग हर समयमा, हर क्षण, हर परिस्थितिमा कुनै न कुनै सम्बन्ध जोडेर बाबालाई साथमा राख्नु छ। जब हामी बाबासँग सम्बन्ध निर्वाह गर्नमा व्यस्त हुन्छौँ जसले गर्दा मायालाई हाम्रो पासमा आउने फुर्सद नै मिल्दैन। जसरी लौकिकमा ठुलो प्रवृत्ति भएकाहरूले सदैव यही भन्छन्, प्रवृत्ति सम्हाल्न यति व्यस्त हुन्छौँ जसले गर्दा अरू कुनै कुरा याद नै रहँदैन किनकि धेरै ठुलो प्रवृत्ति छ। बाबा उदाहरण दिँदै हुनुहुन्छ, लौकिकमा पनि कसैको धेरै ठुलो प्रवृत्ति छ, गृहस्थी छ, सम्हाल्नु पर्ने छ भने उनीहरूले भन्छन् कि प्रवृत्ति सम्हाल्नमा हामी यति व्यस्त हुन्छौँ जसले गर्दा अरू कुनै पनि कुरा याद नै रहँदैन, अरू कार्यको लागि समय नै निस्कँदैन किनकि प्रवृत्ति धेरै ठुलो छ। अब बाबा के भन्दै हुनुहुन्छ, त्यसै गरी तिमी ब्राह्मण आत्माहरूको प्रभुसँग प्रीत निर्वाह गर्न प्रभुको प्रवृत्ति कति ठुलो छ। दुनियाँको प्रवृत्ति र हामी ब्राह्मण आत्माहरूको प्रवृत्ति, तिम्रो प्रभु प्रीतको प्रवृत्ति शुद्ध पनि चल्छ। न केवल बिहान दिउँसो बाबा भन्दै हुनुहुन्छ तिम्रो प्रभु प्रीतको प्रवृत्ति शुद्ध पनि चल्छ। यदि योग निन्द्रामा हुन्छौ भने तिम्रो निन्द्रा होइन, त्यो योग निन्द्रा हुन्छ। निन्द्रामा पनि प्रभु मिलन मनाउन सक्छौ। योगको अर्थ नै हो मिलन। योग निन्द्रा अर्थात् अशरीरीपनको स्थितिको अनुभूति। रातिमा पनि, रेस्ट गर्ने समयमा पनि बाबा भन्दै हुनुहुन्छ यदि योग निन्द्रामा हुन्छौँ भने त्यो निन्द्रा पनि योगमा गनिन पुग्छ। त निन्द्रामा पनि हामी बाबासँग मिलन मनाउन सक्छौँ। योग निन्द्रा अर्थात् अशरीरीपनको स्थितिको अनुभूति, यो पनि प्रभु प्रीत हो नि। त्यसैले तिम्रो जस्तो ठुलो प्रवृत्ति कसैको पनि छैन। अरूको प्रवृत्ति त रातिमा सिद्धिन्छ, त हाम्रो त रातिमा पनि प्रवृत्ति चल्छ, प्रभुसँग प्रीत चल्छ। एक सेकेन्ड पनि तिमीहरूलाई फुर्सद छैन किनकि भक्तिमा पनि भक्तको रूपमा गीत गाइरहन्थ्यौ। धेरै दिनपछि प्रभु हजुर मिल्नु भएको छ भनेर। त्यसैले गनी गनी हिसाब पुरा गर्छु। 5000 वर्षको हिसाबले यो छोटो जन्म केही दिनको हिसाब मात्र भयो नि। त्यसैले थोरै दिनमा यति लामो समयको हिसाब पुरा गर्नु छ। त्यसैले भनिन्छ श्वास श्वासमा स्मरण गर। बाबासँग हामी कति समयदेखि बिछोड भएका छौँ, त त्यति समयको बिछोडलाई यति थोरै समयमा सङ्गम युगका यी केही दिनहरूमा पुरा गर्नु छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ श्वास श्वासमा स्मरण गर्नु छ। भक्तहरूले स्मरण गर्छन् र तिमीहरू स्मृति स्वरूप बन्छौ। त्यसैले तिमीहरूलाई सेकेन्ड पनि फुर्सद हुन्छ र। भक्तहरूले स्मरण गर्छन्, महिमा गाउँछन्, कीर्तन गाउँछन्। त बाबा भन्दै हुनुहुन्छ हामी ब्राह्मण आत्माहरू स्मृति स्वरूप बन्छौँ। त्यसैले तिमीहरूलाई सेकेन्ड पनि फुर्सद हुन्छ त। कति ठुलो प्रवृत्ति छ। यो प्रवृत्तिको अगाडि ती साना प्रवृत्तिले आकर्षित गर्दैनन् र सहज स्वतः नै देहसहित देहका सम्बन्ध र देहका पदार्थ वा प्राप्तिबाट नष्ट मोह स्मृति स्वरूप हुन्छौ। यही अन्तिम परीक्षाले मालाको नम्बरवार दाना बनाउनेछ। बाबा भन्दै हुनुहुन्छ जब हामी अहिलेबाट नै स्मृति स्वरूप बन्छौँ तब अन्तिममा पनि सहज रूपमा नष्ट मोह स्मृति स्वरूप बन्न सक्छौँ। त त्यही अन्तिम परीक्षाले मालाको नम्बरवार दाना बनाउनेछ। जब अमृत बेलादेखि योग निद्रासम्म भिन्न भिन्न स्मृति स्वरूपको अनुभवी हुन्छौ तब दीर्घकालको स्मृति स्वरूपको
त्यही अनुभवले अन्त्यमा स्मृति स्वरूपको परीक्षामा सम्मानसहित पास गराइदिन्छ। अमृत बेलादेखि योग निन्द्रासम्म, राति रेस्ट गर्ने बेलासम्म सारा दिनभरि हामी भिन्न भिन्न स्मृतिमा जब स्मृति स्वरूप बन्छौँ, भिन्न भिन्न स्मृतिको अनुभव गर्छौँ, बाबासँग सम्बन्ध जोड्छौँ। बाबा भन्दै हुनुहुन्छ यो लामो समयसम्मको यही स्मृति स्वरूपले अन्त्यमा पनि हामीलाई सहजै सम्मानसहित पास गराइदिन्छ। त्यसैले रमणीक जीवनको अनुभव गर्नेछौँ, कुनै मेहनतको अनुभव हुँदैन। जीवनमा हरेक मनुष्य आत्माको रुचि भेराइटी होस् यही चाहन्छन्। त्यसैले सारा दिनमा भिन्न भिन्न सम्बन्ध, भिन्न भिन्न स्वरूपको भेराइटी अनुभव गर। हरेक आत्मालाई भेराइटी मनपर्छ। त्यस्तै बाबा भन्दै हुनुहुन्छ बाबासँग पनि भिन्न भिन्न सम्बन्ध, सारा दिनमा भिन्न भिन्न स्वरूपहरूको अनुभव गर्नु छ। जसरी दुनियाँमा पनि भन्छन् नि पिता त चाहिन्छ नै, तर पिताको साथमा यदि जीवनसाथीको अनुभव भएन भने पनि जीवन अधुरो सम्झिन्छन्। बच्चा भएन भने पनि जीवन अधुरो सम्झन्छन्। हरेक सम्बन्ध भयो भने मात्र सम्पन्न जीवन सम्झन्छन्। त्यसैले यो ब्राह्मण जीवन पनि भगवानसँग सर्व सम्बन्ध अनुभव गर्ने सम्पन्न जीवन हो। बाबा लौकिकको उदाहरण दिएर अलौकिक कुरा सम्झाउँदै हुनुहुन्छ। बाबाले भन्दै हुनुहुन्छ लौकिकमा पिता त चाहिन्छ नै, पिताको साथमा जीवनसाथी पनि भएन भने जीवन अधुरो मान्छन्। जीवनसाथीको पनि महत्त्व बताउँछन्। साथमा जीवनसाथी त छ तर बच्चा भएन भने पनि जीवन अधुरो मान्छन्। हरेक सम्बन्ध भयो भने मात्रै सम्पन्न जीवन सम्झन्छन्। त्यस्तै हामी ब्राह्मण आत्माहरूले पनि बाबासँग जब सर्व सम्बन्धको अनुभव गर्छौँ तब नै हाम्रो जीवन ब्राह्मण जीवन सम्पन्न बन्दछ। एउटा सम्बन्धको पनि कमी नगर्नु। एउटा सम्बन्ध पनि भगवानसँग कम भयो भने कुनै न कुनै आत्माले त्यो सम्बन्धबाट आफूतर्फ खिच्नेछ। बाबा भन्दै हुनुहुन्छ एउटा सम्बन्ध पनि यदि बाबासँग हामीले सम्बन्ध जोड्नमा कमी गऱ्यौँ भने त्यो सम्बन्धमा कुनै न कुनै आत्माले आफूतर्फ खिच्नेछ। जसरी कति बच्चाहरूले कहिलेकाहीँ भन्छन् बाबाको रूपमा त हुनुहुन्छ नै, तर सखा सखी अथवा मित्रको त सानो रूप हुन्छ नि, त्यसको लागि त आत्मा चाहिन्छ, किनकि बाबा त ठुलो हुनुहुन्छ नि। बाबा कोही बच्चाहरूको कुरा सुनाउँदै हुनुहुन्छ त बाबा त ठुलो हुनुहुन्छ, परम सत्ता हुनुहुन्छ, बाबाको रूपमा हुनुहुन्छ, तर कहिलेकाहीँ सखा सखी अथवा मित्रको रूप त सानो रूप हो। त सानो रूपमा त फेरि आत्मा चाहिन्छ भनेर भन्यो भने बाबा के भन्दै हुनुहुन्छ, तर परमात्माको सम्बन्धको बीचमा कुनै पनि सानो वा हल्का आत्माको सम्बन्ध मिसियो भने सर्व शब्द समाप्त हुन्छ र यथाशक्तिको लाइनमा आउँछ। बाबासँग सर्व सम्बन्ध जोड्नुको सट्टा सानो सम्बन्ध सखा सखी मित्रको रूप भनेर कोही आत्मालाई त्यहाँ राख्यौँ भने बाबा भन्दै हुनुहुन्छ बाबासँग जुन सर्व सम्बन्ध भन्ने हुन्छ त्यो सर्व शब्द समाप्त हुन्छ र यथाशक्तिको सम्बन्धको लाइनमा आउँछौ। ब्राह्मणहरूको भाषामा हरेक कुरामा सर्व शब्द आउँछ। जहाँ सर्व हुन्छ त्यहाँ नै सम्पन्नता हुन्छ। यदि दुई कला पनि कम भयो भने अर्को मालाको दाना बन्छौ। त्यसैले सर्व सम्बन्धले सर्व स्मृति स्वरूप बन, बुझ्यौ। जब भगवानले स्वयं सर्व सम्बन्धको अनुभव गराउन चाहनुहुन्छ भने त्यो चाहनालाई स्वीकार गर्नु त पर्यो नि। बाबा के भन्दै हुनुहुन्छ, जब भगवानले स्वयं सर्व सम्बन्धको अनुभव गराउन चाहनुहुन्छ भने
त्यो चाहनालाई त स्वीकार गर्नु पर्यो नि। यस्तो सुनौलो अफर भगवान र यस समय सिवाय न कहिल्यै र न कसैले गर्न सक्छ। भगवानसँग सर्व सम्बन्धको अनुभूति बाबा भन्दै हुनुहुन्छ यस समय सिवाय न कसैले न कहिल्यै गर्न सक्छ। कोही पिता पनि बनोस् र बच्चा पनि बनोस्, यस्तो हुन सक्छ? बाबा सोध्दै हुनुहुन्छ। कोही व्यक्ति देहधारी पिता पनि बनोस् र बच्चा पनि बनोस्, यस्तो कहिल्यै पनि हुन सक्दैन। यो एउटैको महिमा हो, एउटैको महानता हो। त्यसैले सर्व सम्बन्धले स्मृति स्वरूप बन्नु छ, यसैमा आनन्द छ नि। ब्राह्मण जीवन के को लागि हो? बाबा सोध्दै हुनुहुन्छ। ब्राह्मण जीवन के को लागि हो? मजामा वा आनन्दमा रहनको लागि। त्यसैले यो अलौकिक आनन्द मनाओ, आनन्दको जीवन अनुभव गर। ब्राह्मण जीवन परमात्माको साथको जीवन, परमात्मासँग सर्व सम्बन्धको अनुभूति गर्ने जीवन। बाबा भन्दै हुनुहुन्छ यो मजामा रहनको लागि हो, आनन्दको अनुभूतिको लागि हो। त्यसैले यो अलौकिक आनन्दमा रमाउनु छ, अलौकिक आनन्दको जीवन महसुस गर्नु छ, अनुभव गर्नु छ। अच्छा, आज दिल्ली दरबारका छन्। राज्य दरबारका हौ वा दरबारलाई केवल हेर्नेवाला हौ? बाबाको अगाडि दिल्लीका बच्चाहरू हुनुहुन्थ्यो। त बाबा सोध्दै हुनुहुन्छ राज्य दरबारका हौ वा दरबारलाई केवल हेर्नेवाला हौ? दरबारमा राज्य गर्ने र हेर्ने दुवै बस्छन्। तिमीहरू सबै को हौ? दरबारमा राज्य गर्ने पनि हुन्छन्, हेर्ने पनि हुन्छन्। त बाबा सोध्दै हुनुहुन्छ तिमीहरू सबै को हौ? दिल्लीका दुई विशेषता छन्। एक, दिल्ली दिलारामको दिल हो। दिल्लीको विशेषता पहिलो, दिल्ली दिलारामको दिल हो। दोस्रो, गद्दीको स्थान हो। दिल हौ भने दिलमा को रहन्छ? दिलाराम। त्यसैले दिल्ली निवासी अर्थात् दिलमा सदा दिलारामलाई राख्नेहरू, यस्ता अनुभवी आत्माहरू अहिलेदेखि स्वराज्य अधिकारी सो भविष्यमा विश्व राज्य अधिकारी हुन्छन्। बाबा दिल्लीको विशेषताको वर्णन गर्दै सम्झाउँदै हुनुहुन्छ। एक त दिल्ली दिलारामको दिल, अर्को भविष्यमा, अहिले पनि र भविष्यमा पनि गद्दीको स्थान, राज्य रहने स्थान। त बाबा सोध्दै हुनुहुन्छ दिल्ली दिलारामको दिल हौ भने दिलमा को रहन्छ? दिल्लीवालाको दिलमा सदा दिलाराम बाबा रहनुहुन्छ। त्यसैले दिल्ली निवासी अर्थात् दिलमा सदा दिलारामलाई राख्नेहरू, यस्ता अनुभवी आत्माहरू अहिलेदेखि स्वराज्य अधिकारी सो भविष्यमा विश्व राज्य अधिकारी हुन्छन्। दिलमा जब दिलाराम हुनुहुन्छ भने राज्य अधिकारी अहिले नै हुन्छौ र सदा रहन्छौ। दिलमा जब दिलाराम हुनुहुन्छ, बाबा हुनुहुन्छ भने अहिले पनि र सदैव राज्य अधिकारी बन्दछौ। त्यसैले सदा आफ्नो जीवनमा हेर, यी दुवै विशेषता छन्। दिलमा दिलाराम र फेरि अधिकारी पनि। बाबा हरेकलाई चेक गर्नको लागि भन्दै हुनुहुन्छ यी दुई विशेषता, एक त दिलमा दिलारामलाई राख्नेवाला, अर्को सदा अधिकारीपनको नशा, राज्य पदको अधिकारी। यस्तो गोल्डन चान्स, गोल्डन भन्दा पनि डायमन्ड चान्स लिने कति भाग्यवान छौ। अच्छा, अहिले त बेहद सेवाको धेरै राम्रो साधन मिलेको छ। चाहे देशमा होस् वा चाहे विदेशमा, जस्तो नाम छ त्यस्तै सुन्दर कार्य छ। नाम सुनेर नै सबैलाई उमङ्ग आइरहेको छ। त्यति बेला विशेष सेवाको लागि त्यो वर्षको टपिक छुट्याइएको थियो। बाबा भन्दै हुनुहुन्छ त्यो टपिक सुनेर नै सबैलाई उमङ्ग आइरहेको छ। सर्वको स्नेह सहयोगले सुखमय संसार, यो
त्यो वर्षको टपिक थियो। यो त ठुलो कार्य हो, 1 वर्षभन्दा पनि अधिक छ। जसरी कार्यको नाम सुनेर नै सबैलाई उमङ्ग आएको छ, त्यसै गरी कार्य पनि उमङ्गले गर्नेछौ। सर्वको स्नेह, सर्वको सहयोगले सुखमय संसार, यो कार्यको नामै सुनेर बच्चाहरूलाई उमङ्ग आएको छ। त बाबा भन्दै हुनुहुन्छ, नाम सुनेर नै उमङ्ग आइरहेको छ भने कार्य गर्दाखेरि त झनै उमङ्ग आउनेछ। जसरी सुन्दर नाम सुनेर खुसी भइरहेका छौ, त्यसै गरी कार्य हुँदा सदा खुसी हुनेछौ। यो पनि सुनाए नि, प्रत्यक्षताको पर्दा हल्लिने अथवा खुल्ने आधार बनेको छ र बनिरहनेछ। सर्वको सहयोगी, जस्तो कार्यको नाम छ त्यस्तै स्वरूप बनेर सहज कार्य गरिरह्यौ भने मेहनत निमित्त मात्र र सफलता पदम गुणा अनुभव गर्नेछौ। बाबा भन्दै हुनुहुन्छ, जस्तो कार्यको नाम छ त्यस्तै स्वरूप बनेर सहज कार्य गरिरह्यौ भने मेहनत निमित्त मात्र र सफलता पदम गुणा अनुभव गर्नेछौ। जब सबैको सहयोग हुन्छ, जहाँ सहयोग हुन्छ त्यहाँ स्वतः सहज सफलता हुन्छ। यस्तो अनुभव गर्नेछौ मानौ गराउनहारले निमित्त बनाएर गराइरहनु भएको छ, मैले गरिरहेको छु होइन। यसरी सहयोगी बन्दैनौ। गराउनहारले गराइरहनु भएको छ, चलाउनेले कार्यलाई चलाइरहनु भएको छ। जसरी तिमीहरू सबैलाई जगदम्बाको स्लोगन याद छ, हुक्मीले हुकुम चलाइरहनु भएको छ। यही स्लोगन सदा स्मृति स्वरूपमा ल्याएर सफलता प्राप्त गरिरहनेछौ। बाबा भन्दै हुनुहुन्छ, जसरी मम्माको स्लोगन छ, हुक्मे हुकुम करा रहा है। त गराउनेवालाले गराइरहनु भएको छ, कार्य आफै भइरहेको छ, मैले गरेको छु होइन। यसै निमित्तपनबाट बाबा भन्नुहुन्छ हामी सेवामा अगाडि बढ्छौँ। बाँकी चारैतिर उमङ्ग उत्साह राम्रो छ। जहाँ उमङ्ग उत्साह हुन्छ त्यहाँ सफलता स्वयं समीप आएर गलाको हार बन्छ। यो विशाल कार्यले अनेक आत्मालाई सहयोगी बनाएर समीप ल्याउनेछ, किनकि प्रत्यक्षताको पर्दा खुलेपछि यो विशाल मञ्चमा हरेक वर्गका पाठधारीहरू प्रत्यक्ष हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ, जब विशाल कार्यको योजना बनेको छ त त्यो कार्य भइसकेपछि अनेक आत्माहरू बाबाको सहयोगी बन्नेछन्, समीप आउनेछन्। अनेकौं प्रकारका आत्माहरू, अनेकौं वर्गका आत्माहरू बाबाको अगाडि अथवा यज्ञमा आउनेछन्। हरेक वर्गको अर्थ नै हो, बाबा हरेक वर्गका आत्माहरू आउँछन् भन्दै हुनुहुन्छ र हरेक वर्गको अर्थ स्पष्ट गर्दै हुनुहुन्छ। हरेक वर्गको अर्थ नै हो विश्वका सर्व आत्माहरूको भेराइटी वृक्षको सङ्गठन रूप। कुनै पनि वर्ग नछुटोस्, जसले फेरि गुनासो गरोस् मलाई त सन्देश मिलेन भनेर। त हरेक आत्मालाई, हरेक वर्गलाई सन्देश पुगोस्। बाबा भन्दै हुनुहुन्छ, कुनै पनि वर्ग नछुटोस् जसले फेरि गुनासो गरोस् मलाई त सन्देश मिलेन भनेर। त्यसैले नेतादेखि लिएर झुपडी छाप्रोसम्मका वर्गहरू छन्। पढेका उच्चभन्दा उच्च वैज्ञानिक र फेरि जो अनपढ छन् तिनीहरूलाई पनि यो ज्ञान दिनु छ। यो पनि सेवा हो। हरेक वर्गका आत्मा, चाहे वैज्ञानिक हुन्, पढे लेखेका हुन्, चाहे अनपढ हुन्, हरेकलाई बाबा भन्दै हुनुहुन्छ यो ज्ञान दिनु छ, सबैको सेवा गर्नु छ। त्यसैले सबै वर्ग अर्थात् विश्वका हरेक आत्मालाई सन्देश पुर्याउनु छ। कति ठुलो कार्य छ यो कसैले भन्न सक्दैन। हामीहरूलाई त सेवाको अवसरै मिलेन। विश्वका हरेक आत्माहरूलाई सन्देश दिनु छ, यति विशाल कार्य छ बाबा भन्दै हुनुहुन्छ। त्यसैले कसैले पनि यो भन्न सक्दैन कि हामीलाई सेवा गर्ने अवसरै मिलेन भनेर।
कोही बिरामी छ भने बिरामीले बिरामीको सेवा गरोस्, अनपढले अनपढलाई सेवा गरोस्। जसले पनि गर्न सक्छ सबैलाई अवसर छ। ठिकै छ, बोल्न सक्दैनौ भने मनसा वायुमण्डलद्वारा सुखको वृत्तिले, सुखमय स्थितिले सुखमय संसार बनाऊ। बाबा के भन्दै हुनुहुन्छ? कसैलाई पनि छुट दिइरहनु भएको छैन। बिरामी छ भने बिरामीले बिरामीको सेवा गर, अनपढ छौ भने अनपढको सेवा गर। जसले पनि गर्न सक्छ सबैलाई अवसर छ। त बाबा भन्दै हुनुहुन्छ यदि मुखले बोल्न सकिएन, बोलेर सेवा गर्न सकिएन भने मनसा वायुमण्डलद्वारा सुखको वृत्तिले, सुखमय स्थितिले सुखमय संसार बनाऊ। बाबा हरेकलाई जिम्मेवारी दिइरहनु भएको छ। कसैले पनि बहाना बनाउन सक्दैन मैले गर्न सक्दिनँ, समय छैन भनेर। उठ्दा बस्दा 10-10 मिनट सेवा गर। सहयोगको औँला त दिन सक्छौ नि, कतै जान सक्दैनौ, शरीर ठिक छैन भने पनि घरमा बसेर गर। सहयोगी बन्नु अवश्य छ अनि सर्वको सहयोग मिल्नेछ। अच्छा, जब हामी बाबाको बेहद कार्यमा सहयोगी बन्छौँ, बाबा भन्दै हुनुहुन्छ तब नै सबैको सहयोग पनि मिल्नेछ र यो संसार सुखमय संसार पनि बन्नेछ। त्यसैले कसैले पनि बहाना बनाउन सक्दैनौ भन्दै हुनुहुन्छ बाबा। उठ्दा बस्दा पनि 10-10 मिनट भए पनि चाहे मनसा सेवा गर। जुन स्वरूपमा सक्छौ, जुन स्थितिमा सक्छौ त्यही सेवा गर भन्दै हुनुहुन्छ बाबा। उमङ्ग उत्साह देखेर बाप दादा पनि खुसी हुनुहुन्छ। सबैको मनमा लगन छ अब प्रत्यक्षताको पर्दा खोलेर देखाऊँ भन्ने। आरम्भ त भएको छ नि, अब सहज हुँदै जान्छ। विदेशका बच्चाहरूका योजनाहरू पनि बाप दादाको पासमा पुगिरहेका छन्। स्वयं पनि उमङ्गमा छौ, त्यसैले सर्वको सहयोग पनि उमङ्ग उत्साहले मिलिरहन्छ। उमङ्गलाई उमङ्ग र उत्साहलाई उत्साह मिल्छ। बाबा भन्दै हुनुहुन्छ जस्तो हाम्रो स्थिति छ त्यो अनुसार अरूबाट पनि हामीलाई सहयोग मिलिरहेको हुन्छ। उमङ्गलाई उमङ्ग र उत्साहलाई उत्साह मिल्छ। यो पनि मिलन भइरहेको छ। त्यसैले खुब धुमधामले यो कार्यलाई अगाडि बढाऊ। जे पनि उमङ्ग उत्साहले बनाएका छौ, बाबाको सर्व ब्राह्मणको सहयोगले, शुभभावना शुभकामनाले त्यो अझै अगाडि बढ्दै जानेछ। जुन पनि सेवाको प्लान बनेको छ, बाबा भन्दै हुनुहुन्छ सबैको ब्राह्मण परिवारको सहयोगले, बाबाको सहयोगले, हरेकको शुभभावना शुभकामनाले अगाडि बढ्दै जानेछ। अच्छा, चारैतिरका सदा याद र सेवाको उमङ्ग उत्साह भएका श्रेष्ठ बच्चाहरूलाई सदा हरेक कर्ममा स्मृति स्वरूपको अनुभूति गर्ने अनुभवी आत्माहरूलाई, सदा हरेक कर्ममा बाबाको सर्व सम्बन्धको अनुभव गर्ने श्रेष्ठ आत्माहरूलाई, सदा ब्राह्मण जीवनलाई आनन्दको जीवन बिताउने महान आत्माहरूलाई बाप दादाको अति स्नेह सम्पन्न याद प्यार स्वीकार होस्। अच्छा, बाबाको वरदान, सङ्गम युगमा 1को 100 गुणा प्रत्यक्ष फल प्राप्त गर्ने पद्मा पदम भाग्यशाली भव। सङ्गम युगमा 1को 100 गुणा प्रत्यक्ष फल प्राप्त गर्ने पद्मा पदम भाग्यशाली भव। सङ्गम युग नै 1को 100 गुणा प्रत्यक्ष फल दिने युग हो। केवल एकपटक सङ्कल्प गर म बाबाको हुँ, मास्टर सर्वशक्तिवान हुँ, तब मायाजित बन्ने, विजयी बन्ने नशा अनुभव हुन्छ। श्रेष्ठ सङ्कल्प गर्नु यो नै हो बीज र त्यसको सबैभन्दा ठुलो फल हो, जुन स्वयं परमात्मा बाबा पनि साकार मनुष्य रूपमा मिल्न आउनुहुन्छ। यो फलमा नै सबै फल आउँछन्।
बाबाले वरदान दिनुभयो कि सङ्गम युगमा 1 को 100 गुणा प्रत्यक्ष फल प्राप्त गर्ने पद्मा पदम भाग्यशाली भव। त सङ्गम युग नै 1 गरेर 100 गुणा प्राप्त गर्ने प्राप्तिको युग हो, प्रत्यक्ष फल दिने युग हो। त्यसैले हामीले एकपटक सङ्कल्प गर्नु छ, म बाबाको हुँ, म मास्टर सर्वशक्तिवान हुँ। जब एक सङ्कल्प गर्छौँ तब हामीलाई मायाजित बन्ने, विजयी बन्ने नशा स्वतः नै अनुभव हुन्छ। त श्रेष्ठ सङ्कल्प गर्नु, बाबा भन्दै हुनुहुन्छ, श्रेष्ठ सङ्कल्प गर्नु यो बीज हो र त्यो बीजको फल स्वयं परमात्मा बाबा पनि साकार मनुष्य रूपमा मिल्न आउनुहुन्छ। हाम्रो श्रेष्ठ सङ्कल्प बीजको फल परमात्मा मिलनको अनुभूति हामी गर्न सक्छौँ। जब बाबा मिल्नुहुन्छ, जब बाबा मिलेपछि त्यसमा सर्व प्राप्ति छँदैछ। त यो फलमा सबै फल आउँछन्। स्लोगन, सच्चा ब्राह्मण ऊ नै हो जसको चेहरा र चलनबाट प्युरिटीको, पर्सनालिटी वा रोयल्टीको अनुभव हुन्छ। सच्चा ब्राह्मण ऊ नै हो जसको चेहरा र चाल चलनबाट प्युरिटीको, पर्सनालिटी वा रोयल्टीको अनुभव हुन्छ। ओम शान्ति। त आज अन्तर्राष्ट्रिय योग दिवस हो। साँझ 6:30 देखि 7:30 बजेसम्म हामी सबै सङ्गठित रूपमा योगमा रहनेछौँ। र भोलि विशेष 18 जनवरीको दिन छ, अव्यक्त दिन। ब्रह्मा बाबाले आफ्नो सम्पूर्णता प्राप्त गर्नुभएको दिन, अव्यक्त दिवस। त भोलिको दिनमा हामी सबैजना तपस्यामा रहनेछौँ। तपस्याको लागि सबैले समय मिलाउनु हुनेछ। ओम शान्ति। हामी हरेक दिन बाबाको कदम सुन्दै आएका छौँ, यसमा मनन गर्दै आएका छौँ र अनुभव पनि गरिरहेका छौँ। त आजको कदम छ 17औं कदम, सङ्गमयुगी प्रालब्धको अनुभवी मुहूर्त र मेहनत मुक्त। ब्रह्मा बाबा सङ्गमयुगी प्रालब्धको अनुभवी मुहूर्त हुनुहुन्थ्यो र मेहनतबाट मुक्त हुनुहुन्थ्यो। सङ्गमयुग मेहनत गर्ने युग होइन, परमात्मा स्नेहमा समाहित हुने युग हो। प्रभु मिलनको युग हो। पुतली र दीपकको मिलनको युग हो। वास्तवमा बच्चाहरू शिरको ताज र घरको श्रृङ्गार हुन्छन् र बाबाको बालक सो मालिक हुन्छन्। त्यस्तै श्रेष्ठ स्थितिको अनुभवी बनेर मनसा वाचा कर्मणा र सम्बन्ध सम्पर्कमा कदममा कदम राख्दै पुरुषार्थ गरौँ।